जोजलपा सोक्मी भाजुमे जुपी थख जाजो टाइम टु टक हरेक शुक्रबार पटिक थुगु जाजो जना जिपी छिकपिनुगु झने वेचनागु जुल थुगु जाजोले जिमसा सामाजिक राजनीतिक आर्थिक लगायत थिति समसामयिक विषयवस्तु टापटाप नेवाटे सफै माला चंगु समस्या व उगु समस्या त गुकथ जेंगे फैले धैगु समाधान न मालिगु ज्या याना वेचनागु जुल थौ जिमसा खलबल यातनागु विषयवस्तु धैगु दकतिनी कोचागु जनता समाजवादी पार्टी या संघीय परिषद बैठके केन्द्रीय ज्या खलबल यातना जुल संघीय परिषद बैठके गुगु कथयुति जाखत जुल वेकअप इन्स जनता समाजवादी पार्टी आगु कथयुति रोड म्याप तयारियाना यहाँ उनीगु जुल वेकअप इन्स नीति अधिवेशन धका जुन वेकअप इन्स जुन बेबे यान्छौती अवस्था दु आ उगु नीति अधिवेशन पाखे वगु वेकअप इन्स संघीय समाजवादी नेपाली लफु धका जुन सिद्धान्त जुन विचार जुन उगु सिद्धान्त व विचार पाखे नेपाल जनता तेउटी सुख व समृद्धि प्राप्त जुकी मजुई थौ ठुगुहे विषयले चुना केन्द्रीय खलबल यागु नीति जनता समाजवादी पार्टी या अध्यक्ष भाजु राजेन्द्र प्रसाद श्रेष्ठ जुयात जिमस पाकथ बनाते बुझल जास वेकयात जाजो पाखे लस्कुसिया राजेन्द्र टाइम टु टक जाजस लस्कुसिया नजना सुभात जनता समाजवादी पार्टी या नगतिनी कोचागु संघीय परिषद युटी बैठक अन्थाल थिति कथायुति अन निर्णय जुति अवस्था दु थिति कथायुति जाखत छिकन संजय भया दिगु जुल होला वो बैठक यो खास उद्देश्य छ अले वो उद्देश्य अनुरूपति जाखत छु जुल वो स्पष्ट छ संघीय परिषद यो चाहिँ पार्टी हो राष्ट्रिय महाधिवेशन जिसँग नेवा भाषा त्याले दे त मुज्या मलाई दे त मुज्या ढंगा डक्ले चोन्याउपति डक्ले उच्च स्तरीय संस्था थो चाहिँ दे त मुज्या ढुङ्गा जुयुपतिको ठप मुज्या ठुकी चाहिँ नीति अधिवेशन यो रूप अर्थात् पार्टी नीति सिद्धान्त विचार ठुकी र चाहिँ पारित यानुनियो उहाँलाई समय सापेक्ष ढङ्ग चाहिँ पार्टी दृष्टिकोण तय या ज्यात यही संघीय परिषद अथवा चाहिँ पार्टी विधानित न चाहिँ देखियो विधान संशोधन या ज्यान संघीय परिषद यही सामान्यतः जिम्स चाहिँ स्वयंहरू आछ राष्ट्रिय महाधिवेशन त्यासात के नेतृत्व यो महाधिवेशन जुल नुबी नुमन नेता जुल संघीय परिषद त्यासात के नीति अधिवेशन छौ नेतृत्व अधिवेशन छौ चाहिँ नीति अधिवेशन ठोक्न चाहिँ जिम्स संघीय परिषद चाहिँ पार्टी हो वैचारिक राजनीतिक कार्यदिशा अहिले ठुसी चाहिँ न्यू दस्तावेज छौ चाहिँ पार्टी नीति कार्यक्रम नप्रस्तावको दस्तावेज हो कि ना चाहिँ समाजवादको नेपाली बाटो संघीय समाजवाद अर्थात् समाजवाद या नेपाली नीति लको संघीय समाजवाद चाहिँ पार्टी हो सैद्धान्तिक डकुमेन्ट नेपाली काङ्ग्रेस चाहिँ ठाउँ 70 वर्ष भयो है लोकतान्त्रिक समाजवाद नेपाली कम्युनिस्ट आन्दोलनले कमरेड पुष्पलाल गुम संस्थापक नेता न वेकल चाहिँ नौलो जनवाद का चाहिँ ह्याइदिल लिपाङ्गु इले चाहिँ मदन भण्डारी पिस बौले जनवाद प्रचण्ड कमरेड पिस ठुके चाहिँ 21औं शताब्दी जनवाद व ढङ्ग वेक आइदिल जिम्मेउ पार्टी चाहिँ वो स्वयं भिन्न वेक पिस हैदियो कार्यक्रम त स्वयं भिन्न चाहिँ जिमी चाहिँ आठो झ्यौ देशसित चाहिँ गो त उत्पीडने लान्छौँ पनि वर्ग जाति क्षेत्र लिङ्ग वो फुकस्यु मुक्ति जिमा त्यो ताटुना झिस सोनाउँछौँ मलाई काङ्ग्रेस चाहिँ लोकतान्त्रिक समाजवाद हैछौँ कम्युनिस्ट जनवादी राजनीतिक लाइन कैछौँ अवस्था वेक पनि नेतृत्व चाहिँ नेपालले वर्गीय खला यो क्वेल त तर नेपाली समाज त लो सिद्धान्त म छात्रहरूले ठन्ला जातीय उत्पीडन दु भाषिक उत्पीडन दु सांस्कृतिक उत्पीडन दु धार्मिक उत्पीडन न दु मलाई वो फुक्क किसिम कथा यो चाहिँ उत्पीडन चाहिँ मुक्ति ख चाहिँ वेगप्स हेमफ्ट सैद्धान्तिक रूपमा हेमफ्ट एजुया जिम्सा चाहिँ जातीय मुक्तिका लागि संघीयता वर्गीय मुक्तिका लागि समाजवाद गर्दा छौ राजनीतिक चाहिँ नारायण हया ठुकी र सिद्धान्तिक जना नेपालको लागि न्यूवाद संघवाद वा समाजवाद ठो चाहिँ आवश्यक जो धयु खै त वाचाका जिम्स संघीय समाजवादी त जिम्मे मूल सिद्धान्त नलकै जुल अले ठुके चाहिँ
पार्टी संरचना न एकल जातीय जुइम करके त्यातला कांग्रेस न जिबे राष्ट्रिय पार्टी है मलाई अब प्राविधिक रूपमा स्वयं खस चुनावी परिणाम स्वयं खस राष्ट्रिय पार्टी खत मलाई अथवा एमाले न वया तर नेतृत्व तहले सोल धाज छौए जग जाति पि मनु नेता जुया चुनि एजुया जिमसा चाहिँ उकित न परिवर्तन या मात्र गुजौ समाजका उजौए चाहिँ पार्टी गुजौ समाजका उजौए चाहिँ राज्य जस्तो समाज उस्तै पार्टी जस्तो समाज उस्तै राज्य रहेकोमा यो खैट चाहिँ छौ समावेशीकरण यो नीति कठ चाहिँ न्याबु जुला ठो न्यू विषय त चाहिँ जिमसा कहना नेपाली समाज यो परिवर्तन या लागि समाजवादी ठाउँ या मौलिक नफुड्यामा ठो चाहिँ चाइना गए त स्क्यान्डिनेभिया गए त मलाई युरोपे गए माटो सुहाउँदो जुइमालो समाज सुहाउँदो जुइमालो ढका जिमसा चाहिँ समाजवादी नेपाली लपु कठ चाहिँ संघीय समाजले त जस्तै 70 वर्ष न्या छे रहिदिल बिपी कोइराला चाहिँ लोकतान्त्रिक समाजवादी नापनाप पुष्पलाल नौलो समाजवाद अब थिति कथायुति समाजवादी सिद्धान्त प्रतिपादन याना तगुजुल मला आजै छिकपिन्छ जौति छिकपिन्छ अख्तियारी आगु संघीय समाजवादी नेपाली लपु चाहिँ नेपाली जनता देउ चाहिँ आसुख समृद्धि त वइ दैगु चाहिँ उक्यो आधार त छुख थ्या न्यानल थिति कथायुति वेकअप नसला थनिति वस्तु स्थिति या त अध्ययन यानाल वेकअप नसला उगु सिद्धान्त प्रतिपादन यागु ख आज चाहिँ वेकअप नस अबले युक्ति दाबी कथान वेकअप नसला थनिति चायुलिसे लो वे जिमसा सिद्धान्त प्रतिपादन यानु ख थनिति जस्तै जनताको बौद्धले जनवाद तगा कम्युनिस्ट सपिकाउटी अवस्था मदन भण्डारी महला उ कथा छि जुन दैदिल संघीय समाजवादी नेपाली लपु चाहिँ सुख समृद्धि वइ दैति उ आधार त छु ख नेपाल यो चाहिँ सुख शान्ति समृद्धि हो खलाले मूल रूपमा छुराछ वो सिद्धान्त चाहिँ उत्पीडन लान्छपि फुक्सेर सम्बोधन याकी यही मेन ख हो सुमा मनु न मनु त यही हरेक किसिमको शोषण चाहे वो वर्गीय शोषण जिमा वन अन्त्य जिमा चाहे वो जातीय उत्पीडन जिमा वन अन्त्य जिमा चाहे वो लैङ्गिक उत्पीडन जिमा वन अन्त्य जिमा चाहे वो चाहिँ भाषिक वा सांस्कृतिक उत्पीडन जिमा वन अन्त्य जिमा मलाई क्षेत्रीय उत्पीडन दुसा वन अन्त्य जिमा धार फुक्क कठन यो चाहिँ उत्पीडन अन्त्य जिमा तर कांग्रेस व कम्युनिस्ट हेभो सिद्धान्तले तुलनात्मक रूपमा स्वयंले कमरेड पुष्पलाल चाहिँ 2008 साले नयाँ जनवादको निमित्त नेपाली जनताको बाटोहरूका छक चाहिँ हौडुवा 8 साले वो कार्यक्रम स्वयंले चाहिँ नेपालले उब्ल्याएन छौ संहिता यो भ्रूण चाहिँ वेक्ल परिकल्पना यानि नेपाली प्रादेशिक संरचना ढेकमाहरूका वेक्ल तैरिहरू अहिले चाहिँ जातीय आत्मनिर्णय अधिकारी हुन पुष्पलाल वकालत यान्दिहरू अथे मातृभाषा चाहिँ शिक्षा हुन वकालत यान्दिहरू फुक्क भाषा त समान अधिकार डेमाहरूका पुष्पलाल वकालत आउनु अथे चाहिँ समानुपातिक प्रणाली डेमाहरूका वकालत आउ खण्ड तर पुष्पलाल ढुङ्गा वपि मनमोहन अधिकारी लिपाइबी नेतृत्व घुल्न होला वेकअप पुष्पलाल नीति तरलाई परित्यागे यान्नु न छाराहरूले पुष्पलालीके चाहिँ झिपी उत्पीडित खनी ढैसौ भावना त्यो कारण पुष्पलाल चाहिँ जातीय आत्मनिर्णय अधिकार सहित यो प्रादेशिक स्वायत्तता निषेकया छेउ चाहिँ समानुपातिक प्रतिनिधित्व टक्कै वकालत यान्दिल मलाई अहिले संविधान सभा यो चुनाव जुया गणतन्त्र हेमाहरूका न पुष्पलाल ढैजुरो लिपा माओवादी पेसन त्यसमा ढालो तर 8 साल यो चाहिँ पुष्पलाल यो कार्यक्रम चाहिँ उब्ले ढुका मलाई धारले वो ढङ्ग चाहिँ स्वयं खासा पुष्पलाल यो चाहिँ नीति कार्यक्रम चाहिँ हो सुनसो बाला पक्ष त ढुङ्गा तर वो वेक लिपाइपि नेता त्यसो वो मदन भण्डारी टक्कै यो स्थिति स्वयं खासा न वेकअपसँग चाहिँ उही त आत्मसात मया जनता त्यो त घाउटी अवस्था मरु अब लिपा माओवादी जनयुद्ध लिपा चाहिँ माओवादी न छुछु खट चाहिँ ठो खैट चाहिँ न्हने औ खण्डो आ नेपाली कांग्रेस यो खलायो खस वेकअपसँग लोकतान्त्रिक समाजवादका गुट हाल वो नेपालीको लागि मौलिक कार्यक्रम हो मलाई छामो राछ वेकअपसँग युरोपे प्रचलित जो चाहिँ लोकतान्त्रिक समाजवाद ख गु बर्नस्टाइन काउट्स्की पनि सिद्धान्त ख वे सिद्धान्त त बिपी कोइराला नेपालले नक्कल जग्गा याउ खण्डो अले युरोपीय चाहिँ नक्कलेर ठन हो चाहिँ न्यू कारण उपयुक्त खण्डो छौ छोरा छ युरोपे चाहिँ सन् 1848 छौ तरवे युद्ध जुया मलाई तरवे युद्ध जुया छौ जाति छौए देश चुनि एक जाति एक देश होला उके त स्प्रिङ अफ नेसन्स रगा
राष्ट्र त्यो बहार गर्न ठाउया मलाई युरोपीय होल भूगोले परिवर्तन जुया आगर के बेलायते चुन्चपी फ्रेन्च त चाहिँ फ्रान्से हो या चोयो फ्रान्से चोपी बेलायती त चाहिँ बेलायते होना चोयो अहिले राज्य स्तरे वो जनसङ्ख्या 60 फेरि आयो ठेर ठेर टक्क न झुलगान मलाई वो ढङ्ग चाहिँ सुधार छौ जातीय द्वन्द गु चाहिँ जुयाउँ वो जातीय द्वन्द अन्त्यको लागि छौ जाति हो छौ अलग देश देखियो वो अभियान चाहिँ जु बोले 1848 टक्कै जुने लगभग पूर्णता काल अन लिपान वो चाहिँ स्क्यान्डिनेभियालाई जारी जुयाउन मलाई सन् 1905 टक्कै जुने जग्गा स्क्यान्डिनेभिया ढाउपट्टि छौ युनियन न न्याउ देशे चाहिँ जातीय आधारले छौ जातीय छौ देश जुयाउन हामीले गन छौ जातीय छौ देश हो अनला वर्गीय उत्पीडन जग्गा दैजुल्ने जातीय उत्पीडनलाई दैय मुक्त छारा इमुदी प्र्याक्टिस मरुजुल इन्टाले जातीय उत्पीडनलाई दै मुक्त नि छौ वर्गीय वर्गीय आ 1848 न्यडु मलाई ओ दुबिन थथै थासे वो दया चाहिँ अन टरौ विद्रोह जुया टरौ लाफु जुया मलाई जातीय आधारले चाहिँ देशै अलग अलग जुल जस्तै भारतीय धर्मै आधारले जुथे अठे लाफु जुल अले आठुके चाहिँ रसिया स्वे खस लेनिन छ्याटले छ त्यहाँले लेनिन चाहिँ अलग अलग छौ जाति अलग अलग देश मरेको छ संघीय राज्य हल मलाई लिपाङ्गु इले लेनिन सुरुले एकात्मक राज्य यो पक्ष ढल्क लिपाङ्गु इले चाहिँ अक्टोबर क्रान्ति इले वया चाहिँ वेकल संघीय रुस थियो बहुजातीय बहुभाषिक बुलके पहिचान सहित यो संहितामा अहिले चाहिँ छौ जाति अलग प्रान्त देखियो ढगा चाहिँ युरोपे चाहिँ वेस्टर्न युरोपे चाहिँ छौ जातीय छौ देशै देख्ल तर लेनिन चाहिँ छौ जातीय छौ देश मरेको छ संघीय राज्य हया केन्द्रीय साझा शासन फुकिसु मङ्का अहिले प्रदेश ठठौ स्वशासन ढगा लेनिन वया त एजुले लेनिन दैसुले ल्याए पहिचान सहित यो संघीयता यो प्रेरक व्यक्तित्व मलाई वो ढङ्ग चाहिँ वेक्ल यान्ड्युजल ठुक्न स्वेबले आ पश्चिम युरोपे प्रचलित जो लोकतान्त्रिक समाजवाद गु ख कांग्रेस नक्कली हामीले खाली चाहिँ गरिबी मुक्ति बेरोजगारी मुक्ति आर्थिक खल हुन तर जातीय समानता यो खला मवल निसा मलाई अब लिपाङ्गु इले टकन वेकअप्स म तर लिपा चाहिँ 62-63 सालियो चाहिँ छौ तरौं जनक्रान्ति लिपा जब माओवादी जनयुद्ध व ठुके चाहिँ मूलधारी राजनीतिक दल त न छौ आन्दोलित जुया छौय किसिम चाहिँ 12 बुढे सम्झौता लिपा वल अन लिपा चाहिँ नेपालले थन जातीय उत्पीडन नदु वर्गीय उत्पीडन नदु क्षेत्रीय उत्पीडन नदु लैङ्गिक उत्पीडन नदु ठफुक्क कथया मनु त यही शोषण र शासन चाहिँ अन्त्य जिन धैर्य ख चाहिँ राज्य पुनर्संरचना या ख हल मलाई वो ख हे ढुङ्गा तिनी नेपालले संघीयता ख हल जब संघीय राज्य ख हल ठिकै बहुलता त स्वीकार्य नेपाल बहुजातीय बहुभाषिक भाषा मुटु भाषा राज्य संरचना नापा मरु आयो चाहिँ राज्य संरचना वो बहुलता अभिव्यक्त जुया चौँडो झिस धै कथालाई मजुनी अझै न सम्फुक्क स्तर समानतालाई मजुनी तर न छौ हट्टक चाहिँ अंगीकार जुया हुन् निसा ए जुया कांग्रेस वा कम्युनिस्टसँग धैहुइ चौ सिद्धान्त ख उगी चाहिँ थन जातीय उत्पीडन पाखे मुक्तिको लागि संघीय शासनमा धैहु ख त प्रष्ट रूपमा हेमफु जुया र पहिचान सहित संघीय शासन व्यवस्था त चाहिँ इमसन नालमकाओ जुया जिमसा चाहिँ लिपाङ्गुइले जब चाहिँ राज्य पुनर्संरचना यो ख होला अन लिपा चाहिँ फुक्क पार्टी त चाहिँ ठो एजेन्डा पाखे विमुख जुया वन ढुङ्गा जिमसा चाहिँ जातीय मुक्तिको लागि संघीयतामा वर्गीय मुक्तिको लागि समाजवादमा हार्गा छौ गुजौ समाजका उजौया राज्य देखियो परिकल्पना चाहिँ संघीय समाजवादी त नो सिद्धान्त घट नेपाल यो मौलिक सिद्धान्त घट यहाँ जस्तै नेपाली कांग्रेससँग आटकन बिपियुटी लोकतान्त्रिक समाजवाद ड्युटी मंस पुवङ त वेकअप नुसा पुवङ कि मवङ थै थासे दु कपी पेस्ट थै थासे दु तर झ्याप्ले वेकअप नुसा चाहिँ छौ गुरु मन्त्र कथाएको छौ दुका भला छौ वेकअप नुसा चाहिँ वेकै सिद्धान्त त ब्रान्ड वो बिपिया त ब्रान्ड एम्बेसडर थिएन देखा छौ त्यो दु नाप छिउटी अनुमोदन भन्नारी जनताको बहुदलीय जनवादी त स्वसान अन एमाले न उ कथा ए ब्रान्डिङ एना छौ त्यो अवस्था दुका मला आछु थु कथा युक्ति तर वेकअप नुसा चाहिँ छिनाजा दाथे नौलो जनवाद धगा चाहिँ अन जुन
पुष्पलाल जुन प्रतिपादन यावटी सिद्धान्त सिनाज दिन सूत्रधार पुष्पलाले सूत्रधार ख गणतन्त्र नेपाली नसिकया उगु इले 8 साले संहिता युति नसिकया थिति कथै परिकल्पना या टंगु ति छु हट्टको वेक पुस एड्रेस यागु वेकन 16 रगा दिल तर लिपा वे ढुंगा मनमोनी पाले लिपा वे ढुंगा चाहिँ अन्हालग वेगैट चाहिँ छ ब्याकआउट यावटी ज्या जुन जुन अवस्था दु मलाई आज जस्तो छिकपिन छ थो जुन संघीय समाजवाद नगो सिद्धान्त प्रतिपादन या त्यो अवस्था ल आ छुथ्वी त छिकपिन छ गुल्टको चाहिँ ब्रान्ड डेका इंग गुल्टाको कुबिया इंग फैति आजीवन कुबिया इंग फै खला कि या राजेन्द्र श्रेष्ठ हालिमुहाली दत्तले या राजेन्द्र श्रेष्ठ हालिफुतले जगे वो कुबियुति अवस्था दु छुदि ख करेला छिउदि नल पुष्पलाले अवस्थाला जिउति खन्दै नि आथन चाहिँ छोरा छ त जिमस संघीय समाजवादका गो संघीय शासन प्रणाली सहित समाजवादी राज्यका गो तै हो ठुकी चाहिँ हरेक किसिमको चाहिँ शोषण यो विरुद्ध हुन चाहन्छ अहिले ठोस सिद्धान्त त जी फर्स्ट टाइम संघीय समाजवादी पार्टी सोनौले नेपाल बैंकते संघीय समाजवादका चाहिँ ठुकी त ठहराइ जनाउँछ मलाई सिद्धान्त कृत्य नजुल ताले 2069 साल से 82 ताले 13 वर्ष न्यो जी ठुकी त न्योने यंका तर गुली चाहिँ ठुकी त चाहिँ नेपाली मूलधारी पत्र पत्रिका मलाई मेमेसँग यामा हो वो चाहिँ ब्रान्डिङ मजुल छाप मजुल लाग्छ थन्ला के राछ गुण सिद्धान्त कोइराला प्रतिपादन यासा भण्डारी प्रतिपादन यासा उपाध्याय बा सुनाना यात्ता छ उक्यो चाहिँ नेपाली मूलधारी पिस ओहो ठो झिउ सिद्धान्त उनी उजुल आ झिस चाहिँ नो सिद्धान्त नेबल बा चाहिँ झिउस नेपाली ते लोपटी नेपाली इतिहास नप नेपाली चाहिँ समाज नप चाहिँ मिलेजुया मलाई यको गहनताका साथ झिस चाहिँ गो न्यने हयो हरेक किसिमको शोषण उत्पीडन चाहिँ मुक्ति याउरगा तर इमसँग सुस्व चाहिँ राछ ए थला चाहिँ छिमसला जातीय उत्पीडन र मुक्ति याउ खनला त भाषिक समान अधिकार खनला त मलाई धर्मनिरपेक्षता यो खनला त ठिमसा चाहिँ सांस्कृतिक रूपमा समानता यो खनला त ढाउले ठिमीलाई साम्प्रदायिक एजुन ठिमियो खै त महत्त्व बिमोजो रगा आठ सोइ छ नेपाली कांग्रेस महासमितिका नीति अधिवेशन यान्छनी मलाई एमाले चाहिँ विधान अधिवेशन विधि अधिवेशन यान्छनी ओहो सारा पत्र पत्रिका चाहिँ ठुली प्रचार जुन हुँगी बोलो वेको पनि आकार न तर नि वो आकार तरौ जुन आकार चिनोबले नै इन्युया मेमे पिन आकार वो जुन सञ्चार माध्यममा थाहा भ्यू कारण युट्युब जिने थन आकार न जीव हो तर चाहिँ वो जगो मो छाडा छ इमसँग चाहिँ ध्यात चाहिँ छिटो साम्प्रदायिक थियो तर वास्तविक साम्प्रदायिक वो वास्तविक रूपमा नस्लवाद व जातिवाद चाहिँ स्वीकृतका स्वयं खास नेपाली राज्य सत्ता चलान चोपी पार्टी चलान चोपी टटरौँ पार्टी पनि नेतृत्व जाति दिएको नेपाली चाहिँ सोही छ चाहे कांग्रेस एमाले बा विभिन्न राजनीतिक दल त सोल्ला हामीले थेना थियो कि आरएस जुन खस आर्य घटाइ मखला वो दुनै पे खस त न उत्पीडन तर छौ खास पार्टे आर्य त चाहिँ बाहुल्यता अले पत्र पत्रिका क्षेत्र न फुकै पि इम्यू चाहिँ अले इमसँग छु चीज हल्का भिपी कोइराला ढाल्छ कि भन्नु कि मलाई मनन भन्दै ढासा कि भन्नु कि बाजे मेमे पुष्पकमल दाल ढासा भन्नु कि मेपी न भन्नु कि मोहन विक्रम सिंह ढासा भन्नु कि हरेक चाहिँ इम्यू चाहिँ भन्नु कि तर झिस चाहिँ यहाँको नो विचार नेपाली त लो विचार हल्ला छ न वो चाहिँ प्रचार प्रसार यही मकै छौ किसिममा चाहिँ अघोषित रूपमा बहिष्कार मलाई आ जिमसा नीति अधिवेशन ढकाइयो न जिम्यून छौ राष्ट्रिय पार्टी ख जिम्यू पार्टी बिना निम मन्त्री आनन्दो मलाई छौ हिसाबमा धायो खसल छौ फुक्क जाति चाहिँ समानुपातिक समावेशी जुएचौँ छौयान छौ पार्टी जिम्मेवार ख मलाई हरेक देशसित लोएका हिमाल निसे चाहिँ मध्यस्थकै हो फुक्क जाति र समानुपातिक प्रतिनिधित्व डेमा फुकिसित चाहिँ बराबरी राज्य सत्ता हिस्सा डेमा घाटिस अयो वकालत याना तर चाहिँ झिटै उल्टा छुराइ काठिमसँग जातीय रूपमा समानुपातिक थाल ठिमी साम्प्रदायिक ढका बाइकट याद एजुया चाहिँ झी फै डक्ले पहिलालाई उत्पीडित जाति ठिकमा मलाई
उठपिटी जाने फिक्यो लागिला छिक्नुटी पार्टी चपी कार्यकर्ता तेउटी नल भूमिका दैछि नाजा दैथे कांग्रेस एमाले चपनुटी जुन कार्यकर्ता तेउटी ग्राउन्ड लेभल नसी चेथेंग शीर्ष लेभल जुन इम्युनिटी छौ कमान्डिङ दु वेकअपनुटी जुन अधाल व्हिप जारी या साथे छौ वेकअपनुटी चेन अफ कमान्ड दै चौटी अवस्था दु उ कारण नल खनी जस छिक्नुटी पार्टीला गबले कुचा दलेगु गबले सुइलिसे स्वाउनेगु सु कार्यकर्ता गबले गन्चम सु दै चिजे अधालग ठ्याक भेरिफाई आए थागु चौटी अवस्था दु थौ अन खन्चौ खस थौ छिटा खन्चौ मुनु कने उपेन्द्र यादव बिथा खन्चौ अवस्था दुई उपेन्द्र यादव बिथा खन्चौ मुनु कने हाक्न बाबुराम भट्टराई था दै चौटी अवस्था दुई छिक्पिला स्वाउ कुचा दलेगु बाहेक उ कारण याना न छिक्नुटी सिद्धान्त छिक्पिनस बिउगु विचार चाहिँ जनता देशमा चाहिँ भाठुको ठिक मफुती अवस्था हुन छौ कारण खलगी दछौ के चाहिँ गौरव छुडु राछ जी जी चाहिँ ठो विषयले गौरवै हेर छाडाले कुचा दने उ स्वाउने गौरव 2069 साल हामीले 13 वर्ष न्यो गु न्यबुय चाहे चाहिँ उपेन्द्र यादव नप एकता जुले जुइमा उपेन्द्र यादव न जी न्यबुयपट्टि संघीय समाजवादी र सिद्धान्त कथन वेकलन स्वीकार्या हो डाक्टर बाबुराम भट्टराई नप एकीकरण जुले न जिम्यू पार्टी सिद्धान्त संघीय समाजवादी जुल वेकलन ठो सिद्धान्त त आत्मसात वो मया जिमहोरका जिम्स टाइपले मजु तर जब वेकलन का वके ठिकै जो नेपालले जातीय उत्पीडन वर्गीय उत्पीडन क्षेत्र फुक अन्त्य या लागि संघवाद र समाजवादी र सिद्धान्त मान्यावली चाहिँ जिन तयार जुया तका भ्याढुङ्गा तिनी 2 वर्ष तक वेगअप इन वार्ता लिपा तिनी एकता जु मलाई तर एकता जुइ ढुङ्गा हान चाहिँ छौ छुजी राछ वे फुलाउ पपी अले एजुले चाहिँ विस्तार चाहिँ सिजुयाउनी लिपाङ्गु इले टगन आटगन जिम्स एकता फुट विभाजन न्यागुए जुसा जिम्स चाहिँ संघीय समाजवादी र निरन्तरता बिच सफल जुल अले चाहिँ आटो ठो विषय चाहिँ छौ गौरवयु खख ढैजनौ इले आ झिस चाहिँ ठुकी त भतिजा संघीय समाजवादी त नेताइवे ब्रान्डिङ जुइमा हो विचार मेल विचार खनी आ सपोज का बिस्बी कोइदाले जुल मदन भन्नादि जुल बा फलानै जुल वो ख सोयन मेन ख ठो विचार चाहिँ समाजको लागि परिवर्तनको लागि ढक्लै उपयुक्त विचार खकी म वो ढङ्ग चाहिँ नेपाली चाहिँ पत्रकारिता जगत तट र मिडिया सञ्चार क्षेत्र चाहिँ मसु यिनसँग चाहिँ ठो राजेन्द्र श्रेष्ठ चाहिँ झेबौ प्रोग्राम मलाई राजेन्द्र श्रेष्ठ झेबौ कार्यक्रम जो कारण होइन संघीय समाजवाद खैट चाहिँ यिनसँग पुरा ब्ल्याकआउट या त सुन्यो मलाई समस्यालाई वो दुनी छ अले आ झिउ नेवा खेपी नेवा पत्रकार राष्ट्रिय डबु निसे विविध दो वेकअप त चाहिँ का झने यङमा नि ढका चाहिँ भतिजा ट्विटर चाहिँ का ब्रान्डिङ यान वन्नुले त्यही हिसाबमा वेकअपसँग चिन्तन या म भयो मलाई अहिले विविध राजनीतिक दल नप चाहिँ आबद्ध जुया चुन्यो एजिबले सुझियो राछ झिस चाहिँ आम रूपमा नेवार लगायती पनि सम्पूर्ण उत्पीडने लान्छोपी जाति त वर्ग त लिङ्ग त इमी मुक्ति ख लाइबले न मेमेउ पार्टी नप आबद्ध जुया चोपी नेवा पत्रकारितासँग गराउनमा सटेफैछौ अवस्था सटेफैछौ कि पूर्वाग्रह चाहिँ सर पार्टी चाहिँ ठाउँले झोले अभियान दै नि अब झोले अभियान चाहिँ अपोर हेथे ल जिबिला सञ्चार माध्यम ख जिमसाला था बिचनु दुनी छिकसम बिया चाहिँ मतलब जिमसाला बिचनु दुनी जिबिला निष्पक्ष रहित सुन पमलिस छिकुन्दला बिया सुनु दु छिकसम नेपालमा जिमला असि जिबलेला छवे दोके त याला स्वे मजिले जिने व जे छिकबिन त हाय मरे जेला छोडेर हाज विभिन्न राजनीतिक संगठन जिबिना आबद्ध दु कारण जि थोक त इच्नु ल आबद्ध दैछु नि मलाई तर आबद्ध दुसा होल सोले चाहिँ का ठोठो चाहिँ झिस ब्रान्डिङ यामा नि ठो विचार चाहिँ जिम्मेउ लागि न फाइदाजनक ख नि छाडाछ का सु पत्रकार एमाले जे चल्का अन्न समानुपातिक प्रतिनिधित्व जुला इम्टन फाइदा जुल सु पत्रकार कांग्रेस जुलका अन्न का जनता समाजवादी पार्टीलाई फुक संरचना संरचना मलाई जस्तो समाज उस्तै पार्टी जस्तो समाज उस्तै राज्य धारलाई पार्टी न पुरा समानुपातिक समावेशित धारले गठिया एमाले खका खसा सिसोरी चले अमृत बरा हाम्रो छम तर हमे नेता नि मलाई भूमिगत काले न्याम प्रमुख नेता त मध्ये छम वेके त स्याउ लागि त पिस गरे चाहिँ अपारो काण्ड जुल मलाई अन थामी समुदाय पनि निम हत्या र जुल आ का अमृत बरा चाहिँ सितारगा हो राज्य चाहिँ हत्याका अयो बेबे जुम्मन हो वो क्षेत्रीका हो त वो त कै मन्यर्या अनयो अनयो के राछ गुखे पाखा लगायो ढाले नेतृत्व थियो जसले वन बर्मु ए बाबा
ठो देश चाहिँ इम्युजको खलले ए जुन समानुपाती समावेशी जुन लाग्छ एमाले लगाए जे चोपी त्यसले वेको सी मरे थयुटी ज्याखत याना होइ चौटे अवस्था दु मलाई झिस चाहिँ जातीय मुक्तिको लागि मान्छन् दु क्षेत्रीय वर्गीय मुक्ति लागि गएको चाहिँ स तयार लान्छन् त्यो अवस्था दु अब वेको पनि सला अन्हालको फुक थासे थयुए पहुँच्दै चौटे अवस्था दु कारण चाहिँ वो स चाहिँ म लोन्छ त्यो अवस्था ख असुएन अनचोबी मन चाहिँ व थे नि फाइटिङ स्पिरिटै मदै हुनु छ जिउ नम्बर घटे जुइला सहभागी जुजमसँग वो सत्य फेचौ नेपाली कांग्रेस नेपाली कांग्रेस क्षेत्रीय सञ्चालन अछियान जौदु सभापति क्षेत्रीय ख अन महामन्त्री क्षेत्रीय ख गगन कुमार थापा नेपाली कांग्रेस तुलनात्मक रूपमा नेपाली कांग्रेसमा चाहिँ गर्किया छु समानुपातिक चाहिँ भटिजा अफवा उयो ढुका तर कांग्रेस दुने न चाहिँ ठिठी जाति भाषा धर्म संस्कृति समेत आएर थैछौ म अन्न मर्ने तर पूर्ण समानुपातिक र वन्यु लागि चाहिँ कांग्रेस दुने चाहिँ भटिजा लोकतान्त्रिक फ्लेक्सिबिलिटी भटिजा अफोर्ड हो एजुने अनचोबी मन्टेसँग खल भनि त मग्याका होला तर एमाले जुनलाई चाहिँ खल हुन् कि चाहिँ काठ लिपाङ्गु इले चाहिँ घनश्याम भुसाल यो चाहिँ अनलिपा भीमरावल बाइकर तारे खल हुन् के बाइकर जुइदिङ के छ अन्ना झिमसला चाहिँ आठो छौ सङ्घर्ष हेर्नु जुल मलाई एमाले पाखे विद्रोह हेर्नु जुल झिमस छाडाहरूले ठो चाहिँ ठो ढङ्ग वनमुजोर गएको थियो जुल मलाई तर मनु त चाहिँ गेजिरहेछ पदप्रति आसक्ति दैछु नि दया गुली मनु त्यहाँ सरेका छिसुया जुनियर पी मनु चाहिँ थन्न राष्ट्रपति जुल छिसुया जुनियर पी मनु जिम कार्यकर्ता जुया चपी मनु उप प्रधानमन्त्री जुल फाया जुल ए जुल रानजीसँग एमाले टोथे मुजो ढका टाइपी गुली पिया हो मलाई त वट हेसु राछ तै पद व प्रतिष्ठा नपजको स्वाना सोल विचार नप स्वाना मसु ह एजुया जिन्सु रेजो न राछ हरेक क्षेत्र खयपी मलाई तो चाहिँ चाहे राजनीतिक ख जुइमा चाहे भाषिक ख सामाजिक ख सांस्कृतिक ख मलाई होल क्षेत्र समानुपातिक ढङ्ग उनी चाहिँ हिस्सेदारी दल भाषा फुक्सियो लागि चाहिँ वो फाइदाजनक जुन समानुपातिक हिस्सेदारी जुन अभियान जुन मती तया जुन हौ खथन इन्ट्रोड्युस याउ ख उकिनला हाग्न छदै अन सहभागी जुइ पनि इमे आसेपासे इमे थटिटी वो अन सहभागी त जुन अवस्था जुनि मगला जुन मोटिभ हौ ख उ कथा युति जुन उद्देश्य हौ उ कथाला पुन जौते अवस्थाला बर्ने म ठुकीला चाहिँ ठुकी चाहिँ देगु बिसु मेन डकले फर्स्ट प्रश्न र गरे डकले सुरु संविधान सभा याबले सुला नेता त्यसो सुइत यो उइट सुइ एयात निसा ठो बन्द सूची प्रणाली गलत ख वो बन्द सूची प्रणाली मान्यता होला प्राथमिकता क्रम अनुसार वन माओ ख तर प्राथमिकता क्रम अनुसार मौन अले ठोकी सहयोगको तीव्र जुइ ढुङ्गा आ प्राथमिकता क्रम अनुसार धल मलाई तर प्राथमिकता क्रम अनुसार याइ न प्राथमिकता यो धलक है छित हात है ठेकदार त तैबियो मलाई ट्याउबी पुँजीपति त तैबियो थर्ना पर सत्तिपी मुनुते त तैबियो अयल ज्याला यान चोलो एजुया जिम्यु पनि पार्टी ठुसियो जिम्यु चाहिँ ठ जि नेभयो गुपति समाजवादको नेपाली बाटो संघीय समाजवाद प्रोग्राम ख उकी जि चाहिँ प्रष्ट छुटेको छ नेपालको लागि चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति जनता प्रत्यक्ष ल्याइ वो मूल शासक जुल अहिले 5 वर्ष तक स्थिरता न हासिल जुल अन संसद चाहिँ पूर्ण समानुपातिक वो समानुपातिक घेना जुइले हामीले जनता मत बियो आला जनता मत बिया समानुपातिक सांसदलाई ल्याउनु वो सांसद जनताप्रति उत्तरदायी जुइले छ छि धाथे जनताप्रति समानुपातिक कथा चाहिँ अन सांसद जुवनला वो जनताप्रति को कथा उत्तरदायी जुइ वयाला जिन्दै जनताप्रति उत्तरदायी याव लागि जिमसा छोड्यो हामीले आला पुरा पार्टीप्रति जग जुल आ जनताप्रति उत्तरदायी जुयु लागि जनता यो अपि समानुपातिक गरिए आ झ्यो चाहिँ उडान्यु निम्ति यहाँ जिल्ला कैसले मलाई आ ये 10 सीट होगा 10 सीटको लागि प्रत्येक पार्टी से झिमो उम्मेदवार चाहिँ बिगा मलाई प्रत्येक पार्टी ए बी सी डी फुकिसा झिमो उम्मेदवार बि वो झिमो उम्मेदवार मध्ये गुम्पटी उम्मेदवार छिरा चाहिँ ये राव पार्टी यो छ छिनसुया मला ये त चिन्तै ये त पार्टीगत रूपमा ये त चिन्तल आ ये बिउमपति झिमो उम्मेदवार मध्ये गुम्पटी
पार्टी ठेकदार त 1 नम्बर त ला छिन चाहिँ ठेकदार त 22 भोट बि मालगा छिन चाहिँ 9 नम्बर त टम्पति छिटा यो मुनि त 9 नम्बर टिकटै बि उयो फोटो दै पार्टी भोट तैले छौ पार्टी मल्टी क्यान्डिडेट त थन्यो समानुपातिकै 10 सिट त डट्ने काठमाडौँलाई मलाई यहाँ जिल्ला 10 सिट 10 सिट त 1 नम्बर जे 1 नम्बर क्षेत्र नम्बर 1 चम प्रतिनिधि लेमलका जस्तै मानिलिउँ जनता समाजवादी पार्टी युवती 1 नम्बर 1910 तक चाहिँ झिम क्यान्डिडेट दैजुल झिम क्यान्डिडेट दैजुल अलि वो झिम क्यान्डिडेट मध्ये छि स्वीट मत बियो 9 नम्बर में मत बियो 9 नम्बर अले डक्ले अपो जनता 9 नम्बर त बिल लाछ 9 नम्बर त्या त मलाई अथवा चाहिँ सब पार्टी चाहिँ चिले मत बिल मलाई झिम्यो पार्टी त बिल ला झिम्यो पार्टी चाहिँ सोचला गोलाकार दुने यो चाहिँ मुठी मलाई मुठी अथवा मुठी जी ढुङ्गा मुठीले चाहिँ भोट बिसाट कि सुझी होला अथवा कि चाहिँ क्वे आ झिम्योलाई 10 जवान दिजुला 10 जवान मध्ये छि चाहिँ 9 नम्बर मिस्टर बिल लाछ 9 नम्बरलाई सोट चाहिँ त्यही लागि छु मलाई 10% भोट वल लाछ क्षमता जुला 10 जवाने 30% भोट वल ला सोमते जुला झिम त 30% भोट वल लाछ झिमसँग छु जनता डक्ले अपो मत बिउ पनि झिम मध्ये सोम सुस्विट डक्ले अपो मत बिल 9 नम्बर 7 नम्बर र 10 नम्बर बिल लाछ 9 नम्बर 7 नम्बर र 10 नम्बर त्या त 1 नम्बर पार्टी त त्यही मुख 2 नम्बर त त्यही मुख अथवा सैद्धान्तिक खलाइले थिजुल अथवा व्यवहारिक रूपे उनीले एकदमै जटिल जुइजी नि थैला गुल्ली का युरोप मखला सुया जटिलता मरो छ्या मरो राछ छियो चाहिँ आन छिन्यु भोट मल्टी पार्टी कन्सेप्ट हे छि धाउटी सिद्धान्त येबले अन क्यान्डिडेट गुलिदै अन थोला एकदमै आयुति चुनावी प्रक्रिया प्रणालीले मनु त्यसमा भोट बिउले थागुचा छि जिजके बिउ मखनी आसोन अफ छ्या छि आठो एक्सरसाइज म आबले छिटो लगेको आन छिन्यु भोट बेचन मरला पार्टी त छ भोट बेच्नु त तर व्यक्ति त बेच्नु दिले थागला छि झिम उम्मेदवार थन्नी बिले झिम उम्मेदवार मात्रै छमेसित बिउ छियदल आठो ठो चाहिँ युरोप हे फुक्क ठासे समानुपातिक जेचौं छ युरोप चाहिँ डक्ले अपो ह्युमन ह्याप्पिनेस का इन्डेक्स पिकाइ नि ठाउँ कुनै डक्ले सुखी का सोल राछ छौ न्यू मेमेउ देशलाई अपो हैन युरोप लान्छ अले थो मानव विकास गन अपवडु अनेरै छ अले भ्रष्टाचार मुक्त देश गन रगासवल लाछ वे स्क्यान्डिनेभिया युरोप ढका होइ छु छ्याले गन समानुपातिक निर्वाचन प्रणाली दुठा भ्रष्टाचार एकदमै कम गेजे कम जुल लाछ अन चाहिँ आठो चुनाव लाइभले गरि आठो फर्स्ट पार्टी पोस्टले चुनाव लाइभले करोडौं होला खर्च यही भयो चुनाव त्याकियो लागि भोट यही भयो मलाई भएन क्यु क्लब त चाहिँ बाजामा खला ढाला ढेबै नि हो मलाई एना चाहिँ ट्याक चौटो अले वो चाहिँ छौ चुनाव ट्याक त मन 2 करोड 4 करोड 10 करोड खर्च यान भयो अले उक्यो डको सावा ब्याज चाहिँ कने सांसद जुया मन्त्री जुया असुल उपर यही अले भ्रष्टाचार ठन सुरु जियो ए जुनि समानुपातिक प्रणाली दु देश है भ्रष्टाचार चाहिँ डक्ले चाहिँ कम देश त यो फुक्के समानुपातिक छि 1 नम्बर निसे 15 नम्बर तक सोल राछ न समानुपातिक निर्वाचन प्रणाली अले अफु सुन दु राछ पार्टी भोट यो लागि पार्टी चुनाव चिले भोटै व्यक्ति स्वीट हामीले व्यक्ति चाहिँ सर फोटो सहित चाहिँ अनुभव मतपत्र दै फोटो सहित मतपत्र अले उही चाहिँ गुम्पटी व्यक्ति चाहिँ स्वाट फोटै ठोक्टा चाहिँ अफुका चाहिँ ल्यायो अझै सँगै समाजवादी नेपाली सिद्धान्त छिन्छ जुन लपु अख्तियार यान्छौ अवस्था दु आज जस्तै दिपाङ्ग अवस्था झ्यागै रासा न नेपालीलाई न्हेगु संरचना पुनर्संरचना जितुको अवस्था दु राज्य पुनर्संरचना उको थ यति ठो राज्य संरचना पुनर्संरचना चाहिँ नेपाल युति लपु चाहिँ सँगै समाजवादी लपु चाहिँ ध्यान फेक्ति अवस्था दु कि मरु मलाई वो सुख समृद्धि युति लपु थिङ फेक्ति अवस्था दु कि मरु जो विचारले ठो लपु नेपाल थियो बहुजातीय बहुभाषिक बहुसांस्कृतिक बहुधार्मिक मौसे मगा छनु ठो दिशा वे नेपाली कांग्रेस न ठो दिशा वेमाली येमाले न वेमाली बा मेमेउ पार्टी न वेमाली छारा छ थरे मजु लासल विस्फोट जे झिनी तर राज्य पुनर्संरचना जुल तर नेपाली सन्दर्भे वेगअप निसाला खौ भने दिनभरिको शिकार नखौ भने कान्छबको अनुहार कांग्रेस एमाले पनि वो जिचाउने अवस्था दो संघीयता मला निल्नु न उकल्नु जिचाउने अवस्था दो अब वेगअप निस अन जुन प्रदेश सरकारयुति जुन कानुन देखमाउति जुन ऐन नियम देखमाउति ओदो कथाइति देखछौ मरै अवस्था चाहिँ
प्रदेश सरकारलाई पङ्गु जुचौँती अवस्था दुनी मलाई अझ उखपा किसिम छ ध्यान बिहा कि म बिहा वाला चाहिँ झिस तकै नेसन नचुनाव विषय मलाई सङ्घीय सरकार वा सङ्घीय स्तरमा चाहिँ गु प्रदेश अधिकार बिमा वो अधिकारलाई बिहाचौँ मरु वो अधिकार मोबिउलीला छिस सङ्घीय समाजवाद धामा खन्छ समाजवाद जगत हामीले वर्गीय मुक्ति जगत जुजुल गरिबी मुक्ति उत्पीडन मुक्ति वटको जुजुल तर नेपाल थियो बहुजातीय देश है फुक्स्यु समान अधिकार फुक्स्यु पहिचान त स्थापित या फुक्स्यु संस्कृति त मान्यता भी फुक्स्यु धर्म त मान्यता भी वो ढङ्ग वनियो लागि न ठो माल्ने एज प्रदेश त चाहिँ गु गठन जुयो चोट हो अब प्रदेश त न चाहिँ वे ढङ्ग पहिचानी लिन चाहिँ पुनर्संरचना यामा झिसो वे त्यसो एजुल ढासाले प्रदेश न सबल जुया पनि प्रदेश ठठौ ठासे यो चाहिँ अनि यो धर्म कला संस्कृति अनि यो चाहिँ अने बोलबी मन त्यसो मलाई अनि बि आदिवासी त्यसो उता चलाएन पनि अले केन्द्र चाहिँ फुक्स्यु चाहिँ साझा शासन दे अले केन्द्र ने फुक्स्यु साझा शासन दे सरकी केन्द्र चोइछ न इम्टा मटटी आठन सुजे चुन ढासा सँगै चाहिँ आठ ठोजुया जग्गा भटिजा अपुगा मलाई संहिता वे रुंगा संहिता वे न्याय स्थितिलाई तस्कै नाजुक नि त आसो दिस प्रदेश सरकारलाई स्थानीय सरकार स्वयं कमजोर खन्दै छ अवस्था तो केन्द्र अधिकार बिचौटी अवस्था मरु प्रदेश धावती खस छुटी स्थानीय नयन चौटी अवस्था मरु जस्तै लिपाङको अवस्था बागमती प्रदेश गे नेपाल भाषा देग्युटी छेलिउटी छ कानुन निर्माण जुटी अवस्था दु युटी क्षेत्राधिकार गुलित यो चीज तके यकिन जु चौटी अवस्था मरु यदि वो लागु जुल लासा स्थानीय न माने या माउ कि माउ मला वो लिपा जस्तै अन संघीय सरकार युटी अनुसूची ला उनी कि म उनी मला ठीक कथा युटी नेसा त चौटी अवस्था दु देख्तो दु त दमेजकै जु चौटी अवस्था दु व ज्याख पूर्ण रूपमा सञ्चालनै जु फेजो अवस्था मरु उदाहरणलाई छु नि अनि दैचौ अवस्था दु नि ठुकी चाहिँ छोरा आशा भज प्रदेश युन भज कमजोरीला दु मलाई मेनली प्रदेश बिना वेक अप ने कार्यकर्ता ल खनी बागमती प्रदेश छोडेको यो त जि सुभाव छारा बागमती प्रदेश टक्ले नापा खुसी नेपाल भाषा तामाङ भाषा र छेलिको निर्णयहरु वो छौ हिस्टोरिक ख अले नेपाली संविधान धारा 7 हैन प्रदेश त वो अधिकार न भेटो अले वो सम्बन्धी के कानुन संघीय कानुन त न एजुया प्रदेश वो या फट तर प्रदेश या ढुङ्गा उकि त चाहिँ कार्यान्वयन या क्यु लागि प्रदेश सरकार गु ढङ्ग चाहिँ ठो संरचना त निर्माण यामा हो वो या फैसो एजुनी प्रदेश चाहिँ थन्था कमजोरी जे चोडो स्थानीय तय त ठोक कार्यान्वयन या त ढ्याफै चो मरो मलाई ठुकियो चाहिँ मेन कारण छले हामीले नेपाली संघीय संरचना चाहिँ वास्तवै चाहिँ सफल याउ लागि देगु संघीय मक्से विफल या त सोइजो ख वो खण्डुका छाडा हामीले नेपालले चाहिँ संघीयता यो ख वो टाइममे चाहिँ नो राजनीतिक शक्ति त गर्की माओवादी बाटे त जिन हात मलाई अथवा चाहिँ मधेसी पार्टी त आदिवासी जनजाति त पार्टी मलाई उत्पीडन लान्छौ पार्टी त्यसमा ठो लोन पहिलो संविधान सभा देगु खस ठोपटी चाहिँ बाँलाइउन तर पहिलो संविधान सभा विघटन याना थयो कथा चाहिँ संविधान सभा चाहिँ एकदम कांग्रेस व एमाले अघोषित रूपमा साथ काटेन त्याका हुन मलाई अले कांग्रेस व एमाले वो टाइममा संहिता यो खलाई बिए मुक्त कांग्रेस तुलनात्मक रूपमा संहिता पछि सकारात्मक एमाले टोटली नेगेटिभ वो टाइममा छौ किसिममा मुटु जग्गा जिम्मेवार चाहिँ गपटे बन्दुक तेर्से आउलिन जग्गा जिमसा माने न रगला आइमा प्रधानमन्त्री स्वयं थाल मलाई ढाल ठो अवस्था जोले इमसा चाहिँ थो छिन हात तेजु थे जुनी खाऊ भने जिनभरिको शिकार नखाऊ भने कान्छो अथे ढाथे नजको इमसा चाहिँ या त अले एजुबले सुयात हास संसारै मरु संज्ञता जिला ठोडा के वलिवे शब्द त्यासा काउ खासा वकाको टाउकोमा भैँसीको सिङ ढाल्ने हैन थियो त उपलब्धि रुपैयाँमा काउ उपलब्धिलाई ठुलीसा जुलर गाला क्यामल तर वेकै शब्द छोरा हास वकाको टाउकोमा भैँसीको सिङ ढाउ मलाई व ढाउँछु हामीले नेपाली त चाहिँ ठोसङ्गिएता मुहा राउजुला अहिले म भैँसीको सिङ सुनातलले सा हान मेप्स टाउ खाला झी त यो खाला छि टाउ खाला मखुनी वो भैँसीको सिङ भोकाइ टाउकोले भैँसीको सिङ भयो नेपालले 761 सरकारका भैँसीको सिङ ले 761 सरकार अमेरिका थियो टरौं देश है 51 सरकार भारत थियो 18औं देश है 30 वटा राज्य सरकार 6 जग्गा केन्द्रीय सरकार 31 सरकार झिठालका स्थानीय तय न सरकार न इन छेन बिल
का अन्न चाहिँ भत्ता गाडी सुविधा सारा बिल एजोबले छोजोल लाग्छ 761वटा सरकार दिएको बेला अहिले सङ्घ व स्थानीय तह त चाहिँ मजबुत या प्रदेशित चाहिँ पङ्गुया हुन्छ नि ठ्या किसिमको सोचाइ तया ठाउँ चाहिँ एकदम सुराते गलत नियत यान बिल जन्मए उही त विफल्याव लागि तर सोही छ रसात संसारै ढक्ले टहरौँ देश खकिनु भूगोलीबाट ढक्ले टहरौँ देश अनुसूचित कम्युनिटी रहेगा स्थानीय तह त कम्युनिटी रहे इन्टर तल भत्ता नछुन दैमुख इन्स थवे लजगायन चाहिँ झिठा टोल सुधार समिति उपभोक्ता समिति धाथेन चाहिँ मुनु त मुना चाहिँ पालिका त सोनी महला अहिले पालिका चुना चाहिँ छिठी चाहिँ वडा आइपी मुनु या चाहिँ पालिका यो सरकार अछि देकी समिति त देकी अहिले सुझिरहेको छ लाखौँ समिति त देछु नि इन्ट अधिकार सम्पन्न यन्त्र तर सरकारी खर्चले योको जिमुक्त नि आ झिरालाई 761 सरकार दिएको बेला अमेरिका भारत होइन एकदम ठिकैपट्टि संहिता हैबिसु ताले छोया चाहिँ गलत नियत डुपिन्छ ल एजुया चाहिँ जे नाचत छोरा छ वे गलत नियत जे चो कारण इपि नप सत्यको चुनचबी हरेक क्षेत्र भी चाहे डक्टर इन्जिनियर प्राध्यापक निशेकया छौ चाहिँ शिक्षक पत्रकार अथवा चाहिँ मजदुर मलाई हरेक क्षेत्र सुझे चुन राछ पार्टी धाउरका पार्टी विरोधै या मुफु छ अहिले झिसा जिन नाचन धेरै संघीय समाजवादीलाई कठरियामा हाल्ला छ मुनु त चाहिँ झिम्यो पार्टी सुन्दै खला हच्के जुइदिन्छ सो अब लिपाङको त्यो अवस्था मुनु त्यो ठुली फ्रस्ट्रेसन जुइरहल कि नेपाली जनता त्यही त बरु थो व्यवस्था सोयाला पुलाउती व्यवस्था ठिक जु तैदिन मुनु त मलाई पुरातन व्यवस्था हुने दिन सोचौँ अवस्था दु मलाई अझ मन त्यसो छ लिपाङको अवस्था व्यवस्था चाहिँ परिवर्तन जुल अवस्था परिवर्तन मजुनी धाप जुजु शासन यान्छौँ राष्ट्रपति रामवरण यादव जुल निक सुक जुटी अवस्था निक अछि जुटी अवस्था विद्यादेवी भण्डारी निक राष्ट्रपति नगो अवस्था मलाई लिपाङको अवस्था चाहिँ सुन राष्ट्रपति परिकल्पनालाई फुक छम अभिभावकीय रूपे स्वयगु अवस्था देमा छम निष्पक्ष मुनु छम बालाको छवि दुम व्यक्तित्व देमा रहिटी वो जुन नेपाली जनता परिकल्पना यान्छ अवस्था दु तर अन्ठबले न प्रधानमन्त्री झिन्हेको प्रतिस्पर्धा याना न भूपी मुनु त ओरा सदस्य मध्ये आशा न अन प्रधानमन्त्री जुचौती अवस्था आ नापवाला राष्ट्रपति जी ढुङ्गुम व्यक्तित्व गर्न हाक्न पूर्णकालीन राजनीति ल्यावेउती थेजावती अभिव्यक्ति वे चौटी अवस्था दु आ थुइ त झिसा गेना स्यो मुनु त्यसला फर्स्ट सेसन याले बरु फुलाङे व्यवस्था ठीक त गान दैचौटी अवस्था दु आ ठिकै न्यू पाटो चाहिँ दिले मलाई फुलाउ व्यवस्था ठीक कि बेठिक दैउली चाहिँ झिसा बस चाहिँ या आवश्यकता मरे होला छाड हाल तर ठीक विनोदी आइ पनि नेता त्यो अवस्था सोइबले ला मुन्डे सल दैचौटु नि जी छाड हास फुलाउ व्यवस्था ठय व्यवस्था गु राजतन्त्र ख मलाई राजतन्त्रहरुलाई ठौ उत्तराधिकारीलाई वंशै लिन चाहिँ वइ जुल नि सा आ ठयो लोकतान्त्रिक जमाना का शाहवंशहरुका उनी खसा अले ठन चाहिँ सो शाहबाग चाहिँ सुया मन्तला तर आनल खञ्जन प्रचण्ड थई म्याइते अछि बिचौँदु मेयर देख्छौ त्यो अवस्था ठिकै कथै थई म्या जुजै त देख्छौ कि जाइ त राष्ट्रिय सभामा अध्यक्ष देख्छौ एगा चुनावमा न ट्याक वल्दा छ चाहे कांग्रेस चुनाव जुइला सिया दुनि नादा छि कन्ने वो समस्याला समस्या दुसरा निर्वाचन गर्न ट्यानवयो चीज चाहिँ चाहे कांग्रेस एमाले माओवादी जिमा मलाई ठय दाजु किजा वेफु भटिजा टिकट बिबले पक्षपातपूर्ण व्यवहार जुइफो तर वला सच्याय त छिन्नी व न्यामले वया जग्गा नेतालाई ज्याचुनि मुख तर चाहिँ राजवंश त हिला छुजी जो न्याउले छौया जग्गा वंश वइ जल्दी छ परिवारबाटै जुल्नी नेता त यसो न परिवारबाट हाबी त थय क्या म्या थय कला बा थय चाहिँ मुन त जग्गा उत्तराधिकारी डाइरेक्टर सोल्दा छ व गलतै जुल मलाई व या मुजु व छौ किसिमको नो राजतन्त्र चाहिँ जुल उकिउला विरोध यामा तर जिसो गु नु व्यवस्था हे ढुङ ख वला चाहिँ मिगस यो कोही फरक टुनी आ हन चाहिँ गु राप्रपा बा चाहिँ नुनु ढङ्ग चाहिँ मुनु त वइचौ ख वो वइचौ पिस धैचौ ख अनुसार चाहिँ आ छुए जुएचौ मरु धै खन ल मुखनी आ आयु स्थिति सोय खस 17 वर्ष दुने जी ठ्याक तुलना न सोइले छौ राष्ट्रपति पदि त झिस छौ निष्पक्ष न्युट्रल पदि सोइ अवस्था हो जनताले विषयले जी मोइनी जे ध्यान नगेर आछ गणतन्त्र वे न्यव गणतन्त्र वे ढुङ्गायो अवस्था यो कोही भिन्नता न विकास मात्रा न यो कोही चाहिँ हिलढुङ्गो बोले समय परिस्थिति अनुसार विकास दिलो बोले स्वाभाविकै ख नि वो समय परिस्थिति अनुसार आ मोबाइल नाबो मोबाइल मोर आ मोबाइल दु नाबो वाइफाई मोर आ वाइफाई दु त गालो विकास रुपे काय आलो मजिल नि
मला बोला संसारै मर्ने वो इलेला होला पर्सेन्टेज काज मला घरकी पर्सेन्टेज सु काजला मिग छु चाहिँ नेपाल ल टुन्यो स्थिति स्वयं खास चाहिँ गणतन्त्र वे य 45% जनता जो छे ल यो सुविधा तो आठौं 97% विद्युतीय सुविधा बिग चाहिँ 56 अनि 58% खास आठौं कने छेउ चाहिँ 79% जनता थिएन मिग जम्मा 700 मेगावाट बिजुली खास ठाउँ 3602 थिएन नुला अर्थात् मिग चाहिँ कालोपत्रे सडक हैन आ वो चाहिँ जम्मा 5400 खास आठौं कने 19163 ल केन्द्र डेक्नुला प्रदेश हो स्थानीय तहले 1 लाख सय अपो चाहिँ पिचुङको अवस्था तो मलाई आ झ्यौ साक्षरता यो खलायो खस मिग जम्मा जम्मी 58% खस ठाउँ 76% मनु त साक्षर जुइङला 76 सय अफोर्ड अर्थात् चाहिँ आ झ्यौ औसत आयो जुलगबल आज चाहिँ फुक छ विकास सिम्टम ख पर क्यापिटा इन्कम न डलर यसोइले मिग जम्मा 491 खस ठाउँ चाहिँ 1517 थिएन मलाई बैंक वो वित्तीय संस्था त मिग चाहिँ छेउ चाहिँ जम्मा जम्मी तर जनता छाप फ्रस्ट्रेसन जुझाउने छि ठुलमा छि तथ्याङ्क केन्द्रिङ ल तैदिरुङ ल जनता छाप फ्रस्ट्रेसन जुझाउने वला चाहिँ सुसु चाहिँ छु कारण जनता फ्रस्ट्रेसन जु कारण छु क पोलिटिकल्ली गुली चाहिँ जुइमा हो उली मजुल की फ्रस्ट्रेसन वे मलाई वो फ्रस्ट्रेसन वे फाम भला के बिउली फासुन उले 20औं दशकौं जी इंगला मलाई शेरबहादुर ख्वासिनु दशकौं जी दंगला विद्यादेवी भण्डारी ख्वासिनु दशकौं जी दंगला प्रचण्ड ख्वासिनु दशकौं जी दंगला मलाई सेकेन्ड म्यान गोले मलाई आग्न वेक अप रिटायरमेन्ट दि थासे उन माउ पि मुनु त आग्न एक्टिभ पोलिटिक्स वेर घात है बोले थु प्रश्न नेपाल यो चाहिँ डक्ले टर्न कमिटी छुट राजा सामन्ती चिन्तन खण्ड पार्टी टेकेन खण्ड छारा थन चाहिँ राजनीतिक दल टेकेन चाहिँ संविधानै मोचोएका चाहिँ वो जुए भयो गिरिजा प्रसाद कोइराला छुएत न्यू कार्यकाल दल हाना तेस्रो कार्यकालले चाहिँ संविधानै संशोधन इम्यू पार्टी विधान 70 वर्ष एमाले 70 वर्ष दल हाना तेस्रो कार्यकाल जुइमा ल 70 वर्ष नागे जुल हाना 70 वर्ष परिवर्तन अथाथ्या चाहिँ नेता चाहिँ थो मानसिकता यो कारण जुल तर न्याले यो बने ढुङ्गा राष्ट्रपति थो विषय त जित थने ढिका दोस्रो पाटो चाहिँ सुना छ आ राष्ट्रपति चाहिँ राजनीति वे जुगी मुजो कि न्यू अवधारणा टुका जिउ जिउ सुख सुविधा न क्या न्यू अवधारणा दे छोरा छौ अवधारणा दे संसदीय व्यवस्था उयो छौ मान्यताहरु दोस्रो अवधारणा दे राष्ट्रपति व्यवस्था उयो मेवे मान्यताहरु आ संसदीय व्यवस्था जुन राजा छुदिराले राष्ट्रपति चाहिँ शासन यही हो संसदीय व्यवस्था चाहिँ प्रधानमन्त्री चाहिँ मुख्य शासक कार्यकारी जुई राष्ट्रपति चाहिँ आलंकारिक जुई अहिले आलंकारिक राष्ट्रपति चाहिँ न्यू ज्यादै छ छौ चाहिँ राष्ट्रिय एकता यो चाहिँ प्रतीक फुक्कसित कगामा वो निर्विवाद राष्ट्रिय एकता यो प्रतीक अहिले दोस्रो छोरा नेपाली संविधान त पालना या कि संरक्षण या ठो जिम्मेवारी चाहिँ राष्ट्रपति हो ढाले ठोला फुकुसिमा साझा मलाई छौ पार्टी म कि राष्ट्रपति जुन फुकुसिमा साझा जुल्को नेपाली जनता हो एजुनी ठो मान्यता अनुसार चाहिँ राजनीति भयो मिलाम आ राष्ट्रपति शासन जुन लाछुजी जिन हजुर हैन जिम्मेवारी पार्टी पर्सन चाहिँ जी सक्रिय चीज दया स्वता कार्यकारी रूपमा राष्ट्रपति कार्यकारी अले पूर्ण समानुपाती संसद विज्ञता हो मन्त्री परिषद सांसद मन्त्री जिदैमो ढाल ठो स्वताले जिम्मेवारी पार्टी आठ संघीय समाजवादी सिद्धान्त दुठ्याउरो आ ठुटन जीवले छुटी जुल राष्ट्रपतिलाई कार्यकारी जी वाला राष्ट्रिय एकता प्रतीकलाई जुइमुक्त कार्यकारी जी साथी विवाद चाहिँ उयो त आलोचना यही उयो विपक्ष एज विद्या भन्दाखेरि चाहिँ उयो खासला वो छुया फ्याक डक्ले पहिला चाहिँ थो संसदीय व्यवस्था भयो जी चाहिँ राष्ट्रपति प्रणाली पक्षहरू नेपालले चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति जुइमा मदन भण्डारी मंशपु वंक्यु मदन भण्डारी संसदीय व्यवस्था यो पन्ना चौ खण्ड एजुनी वो विचारधारा अनुसार चाहिँ वे मिले मुजो यदि वेकला चाहिँ तर वेको पार्टी रिन्यू जी ढुङ्ला सदस्यता रिन्यू जी ढुङ्गो अवस्था दो वेको राजनीतिक पावे ढगा वेकला औपचारिक रूपमा घोषणा या ढुङ्गो त्यो अवस्था दो अन थिति कथा युति अन नेकपा एमाले वेको ग्रीन सिग्नल बि ढुङ्गो अवस्था दो सिग्नल वे मजु ढगा छ जिला जी धार्न नि जिला स्पष्ट मत सुरा छ यदि प्रत्यक्ष निर्वाचित राष्ट्रपति पूर्ण समानुपाती संसद या खस विद्या भण्डारी राजनीति वेजु व स्वागत के खरि छारले ठो ढंग चाहिँ नेपाल त नु राजनीतिक व्यवस्था उनी जुन संसदीय व्यवस्था यो सत्ता राष्ट्रपति व्यवस्था गणकी स्थिरता न दै आठौं कुनै कांग्रेस एमाले सात बुढे सम्झौता दै जुन राजनीतिक स्थिरता मरो
एजुलिन चाहिँ समानुपातिक हटाया ढका छ चाहिँ कपास्या तास त चाहिँ पाठे चाहिँ भिस दल्या उठे वो ए मुखनी नेपालले चाहिँ अस्थिरता जो चाहिँ समानुपातिकम हो इम्युए गलत संस्कृति जो खाने केपी ओली द्वितीय मोर लग्या तर निक संसद विघटन ठमै या मोर गिरिजा प्रसाद चाहिँ 48 साले बहुमत मोर्ला तर इमसय थमै संसद विघटन या अस्थिरता सृजना यही पृथ्वी अले चाहिँ अस्थिरता डोस चाहिँ समानुपातिक वेट हुँकानलाई केपी ओली झन्डै द्वितीय सरकार मलाई नेपाल कम्युनिस्ट पार्टी नेकपा घायल ठो ढङ्ग सोयो खस समानुपातिक त डोस बिउ चाहिँ एकदमै मिले मुजो ठुकी चाहिँ झिसो सुसो चाहिँ हमारा राजनीतिक स्थिरता है विकास व समृद्धि लफी भन्यो लागि जिमसँग चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति जनता प्रत्यक्ष रूपमा ल्याइ ठो बनु जुकी मजो मलाई ठो बालका ज्याए कि मै जनता नि मूल्याङ्कन यही जुन नि कने चाहिँ एदा लियोपी मन्त्रेसँग गलत ज्याया थाहा छ संसद हान इम्त चाहिँ महाअभियोग लगाएर लिकान जो अय व्यवस्था न याजो एजुया छौछोरा छ जनता पाखे ल्यायो व्यवस्था त यो मिगयो चाहिँ पञ्चायत बा मिगयो राजतन्त्र सोया ठो चाहिँ सुन्दर व्यवस्था ख आ ठुकियो चाहिँ विकल्प छुले थाहा छ सङ्घीय लोकतान्त्रिक गणतन्त्र खस कने सङ्घीय समाजवादी गणतन्त्र जो लाछ अझ चाहिँ बेटर एज ए युने उनी मुखी अझ न्याउन्युपट्टि व्यवस्था हेपेकमा हस्त छिउटी जाजोले चुलिस खला उला यक्वे बागजु अवस्था ख खलबल यगु दन्यु ख मला छिउटी इला भामला ढंगो अवस्था दो समय व सम्बाटे नीति यक्वे कुसबाटे सञ्चना कासु आदो जो जलपा